अच्छा रहेछ नि त बाबु यो पढ्नु लोटस देख्यो लोटस There was a building on it. Oh, look at that big कछुवा रहेछ नि त कति धेरै माछा क्यासल क्यासल रे टनल हैन टनलमा टर्च लाइट पनि दिँदो रहेछ गार्डन भित्रबाट यहाँ पहिला हस्पिटल बनाएको थियो रे क्या ए पहिला पहिला के त्यो वर्ल्ड वार के हुँदाखेरि मान्छेहरू लुकेर हस्पिटल लाने बाटो होला के आई थिङ्क सो ओ त्यहाँ अगाडि चाहिँ अलिकति सी भ्यू देख्छ अरे No, you're okay. Hello. What a view. तर कस्तो राम्रो देख्नु अघि गएको बिच उठ्यो त हड्यो त्यहाँ देखेर चाहिँ नाइस है मेरो फेभरेट फ्लावर हो यो चाहिँ कस्तो गर्मी छ यो घरभित्र यस्तो बनाएको के भनेछ अरे यसलाई बेबी घरभित्र बनाएको ओ माई गॉड इट्स लाइक ब्रिथ गर्न नि सोनामा आए जस्तो कि ब्रिथ गर्छ नि त्यस्तै ट्रपिकल हाउस त्यही हो रहेछ नि त बेबी सो हट बट वर्थ इट Oh my god, it is so hot. है तिम्रो पसिना देखाउँछ ओ चिल्लो भएको छ यस्तो मजाको तर है क्याक्टस निडरले फेरि घोस्दै लाग्यो मान्छेले मलाई खोज्दै भन्ने टाढा माछा कराइरहेको What a beauty, what a beauty. What a beauty. What a beauty. Beautiful nature ke hai? Love it. Yeah. Okay. आज चाहिँ हामी द मोडल भिलेज भन्नेमा आएको यो चाहिँ बाहिर हो र इट इज ओपनिङ एट 10 AM सो आइ एम जस्ट वेटिङ आउटसाइड चाहिँ यस्तो देख्छ एडल्टको 495 खोलिसकेको छ मोडल भिलेज है मोडल भिलेज कस्तो मजाको क्या बडो ल्याउँछ पुच्चे घाट Giant babu in front of the tiny houses.
कस्तो लाग्यो बाबु यहाँ पो रहेछ कि आई लभ व्हाइटमा यो ठाउँ त मैले फोटोमा देखिरहेको थिएँ सो क्युट आई फिल लाइक अ जायन्ट क्या कति क्युटी Look at this tiny castle. God, oh my god, this place is so cute. Oh my god. So oh my god, this is too much. अझै यस्तो सानो घरको हेर न पन्ड बनिरहेको so cute. यो घर हेर्न कति राम्रो क्या यहाँ नखिच्ने यहाँ नि घर छ क्या so pretty. Check this out. त्यो सानो घर छ नि त्यो ठुलो घरको मोडल हो क्या Can you tell? डिट्टो छ के रहेछ ट्रेन ए त्यो पो करा ट्रेन रहेछ नि त यहाँ ट्रेन करा रहेछ म त कुकुर भुकेको जस्तो लाग्यो क्या त्यो हुन्छ नि ह्या गर्छ नि कुकुरले ओ माई गॉड सो क्यूट खोला रे सानो खोला के हो त्यो चाहिँ ठुलो घर क्या है यो चाहिँ के भन्छ अरे यसलाई घुम्ने कुरा हैन विन्डको Can you hear the झरना Oh my god Giant babu in front of the tiny house. यहाँ हिचौँ यहाँ हिच्ने हानेको यो ठुलो रहेछ यो घर यसको अगाडि हिच्छौँ यहाँबाट फोटो खिचौँ न प्लिज यस्तै बेस्ट प्लेस एभर गर्मी छ सो वी आर इटिङ आइस लली अनि माई बुढा इज इटिङ आइसक्रिम घुमेर भ्याइसक्यो यो सपबाट खाँदै हो खानेकुरा